नमस्कार युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकवृन्द हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति योजना युवा विकासका कार्यक्रम मन्त्रालयको गतिविधि र स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको संघर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौ कार्यक्रम युवा सरकारको पहिलो सेगमेन्ट रहेको छ मन्त्रालयको गतिविधि यस सेगमेन्टमा हामी युवा तथा खेलकुद मन्त्रालय र यस महातहत रहेका विभिन्न निकायका गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौ यसै अन्तर्गत तयार पारिएको यो रिपोर्ट अबको पहिलो प्रस्तुति राष्ट्रिय युवा नीति 2080 को मस्यौदा सम्बन्धमा प्रदेशस्तरीय अन्तर्क्रिया कार्यक्रम सुर्खेतमा आयोजना गरिएको छ युवा तथा खेलकुद मन्त्रालयको आयोजना र एआईएमको सहआयोजनामा भएको कार्यक्रममा प्रदेशभरका प्रतिनिधि युवाहरूको सहभागिता रहेको थियो कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख सचिव चुडामणि पौडेलले युवाहरूको विदेश पलायनलाई रोक्दै युवालाई स्वरोजगार र उद्यमशीलतामा जोड्न नीति तथा कार्यक्रमहरू सोही अनुसार निर्माण गर्नुपर्ने बताउनुभयो युवाहरूको धेरै सेक्टर पेसीहरू छ अहिले जहाँ पनि गएर बोल्ने भने हाम्रा युवाहरू दिनदिनै पलायन भइरहेको छ तिनलाई रोक्नलाई हाम्रो नीतिले कहाँनिर समेट्यो भन्दाखेरि रोजगारीमा जोड्नु पऱ्यो नि उद्यमशीलतामा जोड्नु पऱ्यो नि जहाँसम्म इन्टरप्रेनरसिप चाहिँ हामी डेभलप गर्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रो नीतिहरू कार्यान्वयन गर्न सक्दैनौँ त्यस अर्थले मलाई लाग्छ त्यो पाटोलाई पनि दिन्छ तर नीति फेरि साङ्केतिक पनि हुन्छ साथी नीतिमा मैले भने जस्तै सबै कुरो समेट्ने गरेर ठुलो डकुमेन्टमा छ त्यो नीति भन्दैन नीतिले एउटा के भने इन्डिकेटिभ पनि हो त्यो विषयवस्तुहरूको इन्डिकेटिभ सङ्केत चाहिँ नीतिले पक्कै गरेको छ भन्ने मैले अपेक्षा गर्न चाहन्छु कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सहसचिव शिवप्रसाद रेग्मीले अन्तर्क्रियाका क्रममा सङ्कलित सुझावलाई युवा नीतिमा समेट्ने बताउनुभयो युवा नीति 2072 अब यो सङ्घीय संरचना पूर्णता पाउनुभन्दा अगाडिको अवस्था हो र त्यसमा 2072 आयो भइसकेपछि केही नीतिगत कानुनी सुधार गर्नुपर्छ भन्ने एउटा आवश्यकता थुप्रै पाटो हो र अरू केही विषयहरू छन् 2072 भएका विषयहरूमा सबै परिवर्तन गर्नुपर्ने केही सान्दर्भिक बनाउनुपर्ने विषय पनि भएको हुनाले यो मस्यौदा अगाडि बढेको भन्ने विषय मैले यहाँ राख्न चाहन्छु पहिला चाहिँ 1640 भनेर परिभाषित गरिएको थियो त्यसमा अलिकता यो बालबालिका सम्बन्धी है कानुनले 18 वर्ष गरेको हुनाले त्यसलाई केही चेन्ज गर्नुपर्ने एउटा अवस्था छ र अर्को चाहिँ अन्य केही अन्तर्राष्ट्रिय सन्धि महासन्धि र अन्तर्राष्ट्रिय कानुनहरूमा उमेरको युवाको उमेरको परिभाषामा अलिकता फरक पनि छ त्यस अर्थले यसलाई केही परिमार्जन गर्नुपर्ने महसुस भए अनुरूप एउटा यो उमेर समूह कस्तो बनाउँदा उपयुक्त होला त भनेर एउटा प्रस्ताव मात्रै गरिएको थिएमा 18-35 यसलाई यहाँहरूको सुझाव कसरी आउँछ अन्य प्रदेशमा पनि यसबारे धेरै छलफल भएको थियो त्यो आइसकेपछि एउटा यो समूहलाई हामीले युवा भनेर परिभाषित गऱ्यौँ भने त्यसको चाहिँ कार्यान्वयनमा सहजता हुन्छ भन्ने एउटा पाटो छ कार्यक्रममा सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनालले श्रमको सम्मान तथा प्रोत्साहन हुने गरी राष्ट्रिय युवा नीति आउनुपर्ने बताउनुभयो कर्णालीको परिवेश के हो त भन्दा हाम्रा जिल्लामा बुवा आमा खेतबारीमा काम गर्ने मान्छे नपाएर बिहान दिउँसो खाजा बिहान खाना बेलुका खाना खाएर 1000 रुपियाँ दिएर काम गर्ने मान्छे खोजिरहेछौँ तर यहाँ प्लस टू गरेको त्यो घरको भाइ बहिनी यसो बोर्डिङ स्कुल कहिले 5000 दिएर टिचर हुनका लागि सर्टिफिकेट लिएर दौडिरहनु भएको छ आज जो श्रममा लाग्नुहुन्छ उहाँहरूको सम्मान गर्ने कुरा नीतिले ल्याउनुपर्छ प्रसार गर्ने कुरा नीतिले ल्याउनुपर्छ तबै कार्यक्रममा सुर्खेतको जिल्ला समन्वय समितिका उपप्रमुख सचिन कुमार बडुवालले राष्ट्र निर्माणमा युवाहरू जोडिन पर्ने बताउँदै युवाहरूलाई स्वरोजगार बनाउन युवा नीति सबल हुनुपर्ने पनि बताउनुभयो राष्ट्रमा हामीले गर्ने योगदान के रहन्छ योसँग सम्बन्धित तपाईँ हामी पनि आफ्नो भूमिकामा कति जिम्मेवार छौँ भन्ने कुरा पनि हामीले सोच्न जरुरी छ युवा नीति बन्ने कुरा यो 5-6 वर्षको पिरियडमा त केही मान्छेहरूलाई शिक्षामूलक रोजगारमूलक कार्यक्रममा जोडेर
अझ राम्रो बनाउन सकिन्थ्यो होला, अझ सक्षम बनाउन सकिन्थ्यो होला। नीति छैन, कार्यक्रम छैन, बेरोजगार छ, अध्ययनशीलता छैन, त्यसकारण मान्छेहरू विभिन्न कुलतमा लागेर बिग्रिने एउटा पाटो यो पनि छ। कार्यक्रममा कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका उपसचिव जवाहरलाल हमाल, राष्ट्रिय युवा परिषदका सदस्य विनोद शाही ठकुरी लगायतका वक्ताहरूले देश विकासमा युवा सहभागिता बढाउनका लागि युवा नीति स्पष्ट हुनुपर्ने बताउनुभयो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका उपसचिवद्वय सरिता राय माझी र हरिप्रसाद अधिकारीले राष्ट्रिय युवा नीति 2080 मस्यौदा बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा उपस्थित युवा प्रतिनिधिहरूले युवा लक्षित कार्यक्रम, रोजगारी, उद्यम तथा सिप विकासको क्षेत्रमा गर्नुपर्ने कामका बारेमा सुझाव दिएका थिए। पढाइ सकेर बसेका युवाहरू जो हुनुहुन्छ उनीहरूले चाहिँ स्वरोजगार नपाउने बेलासम्म चाहिँ उहाँहरूलाई चाहिँ केही सपोर्टको लागि चाहिँ केही फन्डहरू चाहिँ प्रोभाइड गर्ने, त्यो पनि गऱ्यो भने उहाँहरूको चाहिँ कस्तो हुन्छ माइन्ड डाइभर्ट भएर यताउता प्लोनमा नलाग्ने त्यो पनि हुनसक्छ। देन अर्को लास्टमा चाहिँ एउटा मात्र मैले भनेको चाहिँ जो हाम्रो युवाहरूको लागि काम गर्ने संस्थाहरू हुन्छ, जो युवासँग इन्गेज हुने संस्था हुन्छ उहाँहरूलाई चाहिँ धेरै ठुलो नभए पनि सानो सानो चाहिँ एउटा फन्ड प्रोभाइड गरेर चाहिँ हामीले युवाहरूलाई चाहिँ विभिन्न तरिकाको चाहिँ स्वास्थ्य एभ्रिथिङ होइन सबै कम्पोनेन्ट सम्बन्धी चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ के हुन्छ स्किल उहाँहरूको चाहिँ स्किल डेभलप गर्न सक्छौँ होइन, त्यो तरिकाले पनि हामीले चाहिँ यसमा चाहिँ हाम्रो राष्ट्रिय युवा नीतिमा चाहिँ ती कुराहरू पनि समावेश गर्नुपर्छ। सार्वजनिक यातायात, भवन, शौचालय र त्यस्ता खालका संरचनाहरू, सार्वजनिक संरचनाहरूलाई चाहिँ अपाङ्ग मैत्री बनाउन अथवा त्यस्ता खालका विशेष प्राथमिकतामा रहेका युवाहरूका क्षमताका उनीहरूको पहुँच स्थापित गर्नका लागि भएका कार्यविधिलाई थप परिमार्जन गरेर चाहिँ त्यस्तो व्यवस्थालाई चाहिँ अझै सरलीकरण गर्ने, त्यस्ता खालका व्यवस्थापन गर्ने भन्ने छ। अनि 1.5 को परिभाषा परिमार्जन गर्नुपर्ने विशेष प्राथमिकताको समूहका युवा अल्पसङ्ख्यकका ठाउँमा युनिक अल्पसङ्ख्यक चाहिँ थपिनुपर्ने जुन छुटेको कुरा छ, देशव्यापी रूपमा यस्ता विषयवस्तुलाई सम्बोधन गर्न युवा नीतिमा पनि उनीहरूको अधिकारका कुराहरूलाई सम्बोधन गर्न युवा नीतिमा यो थप्नुपर्ने कुराहरू छ। चारमा नीति प्राधार स्वास्थ्यको क्षेत्रमा अन्तर्गत चारमा चाहिँ युवालाई मनोवैज्ञानिक यौन स्वास्थ्यको ठाउँमा यौन तथा प्रजनन स्वास्थ्य हुनुपर्ने भन्ने विषयवस्तुलाई परिभाषित गरेर यसलाई थप्नुपर्ने हाम्रो समूहको निष्कर्ष रहेको छ। अब आधारभूत तह र माध्यमिक तहको पाठ्यक्रममा उद्यमशीलता सम्बन्धी पाठ्यक्रम तयार गर्ने यो भन्नुभयो, जस्तै हामीले चाहिँ हाम्रो जुन हाम्रो यो अहिले हामी 1-2, 1-12 जुन पढिरहेका छौँ त्यसले चाहिँ हामीले कहीँ पनि उद्यमशील बन्न अग्रसर गर्दैन क्या। हामी जस्तै हामी स्टार्टअप भनेको के हो, आफ्नो बिजनेस मोडल क्यानभास हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा सम्बन्धी त्यहाँ कहीँ पनि लेखेको छैन। यदि राष्ट्रिय युवा यो जुन हाम्रो जुन युवा नीतिमा चाहिँ अब 8-9-10 क्लासमा चाहिँ उद्यमशीलता सम्बन्धीबाट कुन नयाँ कोर्स जेनेरेट गरेर पाठ्यक्रममा नै राख्यो भने चाहिँ हाम्रो यदि उद्यमशीलता भन्ने चेतना त आउँछ नि। मन्त्रालयले यसअघि कोशी, बागमती, लुम्बिनी र मधेस प्रदेशमा यस्तो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिसकेको छ। अब बाँकी रहेका प्रदेशबाट पनि सुझावहरू सङ्कलन गरी राष्ट्रिय युवा नीति 2080 जारी गर्ने मन्त्रालयको योजना रहेको छ। दशबिन्द युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो। कार्यक्रमको दोस्रो सेगमेन्ट सफलताको कथा अन्तर्गत आज हामी यहाँहरूलाई ललितपुरको सुनाकोठीमा गाई भैँसी पालन गर्दै आउनुभएकी इन्दिरा दुलाल र उहाँसँगै यो व्यवसायमा आबद्ध अन्य युवाहरूको स्वरोजगार यात्रा प्रस्तुत गर्नेछौँ। यो ललितपुर जिल्लाको सुनाकोठी वडा नम्बर 27 हो। स्वरोजगार तथा उद्यमशील युवाहरूको खोजीमा लागेको हाम्रो टोली केही युवाहरू मिलेर यहाँ पशुपालन गरिरहेको खबर पाएर आइपुगेको हो। खबर अनुसार नै यहाँ हामीले युवाहरू मिलेर गाई तथा भैँसी पालन गरिरहेको पायौँ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट उहाँहरू 2-2 लाख रुपियाँ ऋण पाएर यो व्यवसायमा लाग्नु भएको रहेछ। उहाँ हुनुहुन्छ इन्दिरा दुलाल। दैनिक जीविकोपार्जनका लागि उहाँले गाई तथा भैँसी पाल्नु भएको छ।
वैदेशिक रोजगारीका लागि विदेशका श्रीमान बिदामा नेपाल फर्किदा रुखबाट लडेर घाइते भएपछि घर चलाउने जिम्मा दुलालमाथि आइलाग्यो। यो कुरा हो 2073 सालको, जब इन्दिराले घर व्यवहार चलाउन र छोरालाई पढाउन गाई तथा भैँसी पाल्न सुरु गर्नुभएको। मैले यो 73 सालदेखि सुरु गरेको, पहिला तिनवटाबाट सुरु गरे, त्यहाँबाट बढाउँदै बढाउँदै अहिले 14 वटासम्म पुर्याएको छ। अब बेला घट्दै बढ्दै कहिले बेच्दै किन्दै त्यस्तो भइरहन्छ, अनि त्यस्तै छ। अहिले चाहिँ 13 वटा छ। पहिला हामी माथि सुनाकोटी बस्थ्यौँ, माथिबाट अहिले यहाँ माथि 6 वर्ष बस्यौँ त्यहाँबाट, अनि यहाँ अहिले तल झरे 3 वर्ष भयो। माथिको हामीलाई अलिक साउर भएर अनि त्यहाँ छोडेर यहाँ आएर भाडामा लिएर, अनि तिम्रो पनि भाडामा लिएर, अनि यो ठाउँ बनाएर बसिरहेको छ। पढाइ छैन, केही जागिर छैन, अनि यस्तै काम नै पशुपालनै गरिरहेको छ। यहाँ बुवा आमा हुनुहुन्छ, अनि हामी दुईजना बुढाबुढी, अनि छोरो छ अहिले खट्ने, हामी 5 जना। छोरो पढ्दैछ, बिहान बेलुका सघाउँछ अलिअलि। दिनको अहिले 70-80 लिटर छ दिनमा। मासिक चाहिँ कति हुन्छ होला, 3-4 लाख जति मासिक। हामीले आधी जति होम डेलिभरी गर्छौँ, घर घर लिएर डुलाउँछौँ, आधी जति डेरीमा लान्छौँ। छोराछोरी पढाउन र जस हामीलाई खर्च चाहिँ पुगेको छ, बचत चाहिँ हुँदैन, बचत गर्न चाहिँ सकिँदैन। अब सबै थोकको भाउ बढेको छ, बचत गर्न चाहिँ सकिँदैन होइन। सोच त छ, अब त्यो क्षमताले सक्ने नै भएन। सो त योभन्दा अब 15-20 वटा जति, 18 वटा जति पाल्न पाए अझ यहाँबाट अझ अलि आम्दानी बढ्थ्यो कि भन्ने त छ। अब त्यसको लागि चाहिँ केले रोक्यो? त्यसलाई अब हामीलाई खर्चले पनि रोक्यो, सकिँदैन, अनि अब काम गर्ने मान्छे पनि छैन। अब काम गर्दा जस पुर्याउँथ्यौँ होला हामी, तर हामीलाई त्योभन्दा बढाउन सक्ने पैसा छैन, कमाइ छैन बढी धेरै। अब केही पनि छैन, छोराछोरी पढाउने, बिरामी खर्च हेर्ने, सबै अब त्यहीबाट हो। अब यो भाडाको लोन तिर्ने सबै त्यहीबाट हो। गाई भैँसी पालन गरेर मासिक 4 लाख रुपियाँसम्म आम्दानी हुने बताउँदै दुलाल यसको श्रेय युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा तथा साना व्यवसाय स्वरोजगार कोषलाई दिनुहुन्छ। कोषबाट प्राप्त ऋण रकमबाट नै यो व्यवसाय सुरु गरेको बताउँदै उहाँले आर्थिक उपार्जनको एउटा बाटो उपलब्ध गराइदिएकोमा कोषलाई आभार पनि प्रकट गर्नुहुन्छ। मैले 2 लाख स्वरोजगारबाट ल्याएको छु ऋण, 2 लाख लिएको छु, त्यसबाट लिएर मैले गाई भैँसी किने, राम्रो सहयोग भएको छ। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब हामीलाई यसरी हामी नभएकोलाई अब सहयोग गर्नुभयो, ऋण भयो नि दिनुभयो, ऋणसम्म भयो नि दिनुभयो, मैले गाई भैँसी किन्न सकेँ, उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। अझ पनि अरू पनि सहयोग गर्नुभयो भने धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। औपचारिक रूपमा कुनै शिक्षा प्राप्त नगरे पनि आफू अहिले स्वरोजगार भएको खुसी व्यक्त गर्दै दुलाल अरू युवाहरूलाई पनि स्वरोजगार हुन आग्रह गर्नुहुन्छ, अनि साथमा आफूले पशुपालन गरिरहँदा भोगेका समस्याहरूको समाधानका लागि राज्यलाई अनुरोध पनि गर्नुहुन्छ। मलाई अरूको काम गर्न बाहिर गएर 10-5 को ड्युटी गर्नुभन्दा मलाई यही सजिलो छ। आफ्नो व्यवसाय भयो, आफ्नो भयो, जति गर्दा पनि आफूले गर्न सके गर्न पायो, अर्काले यति बजे जा यति बजे आ भन्ने भएन होइन। आफ्नो भएपछि अब जे आफूलाई के गर्न मन लाग्छ गऱ्यो, सन्तुष्टै छ यसबाट। अब उहाँहरूलाई नि अब आफैको आफैले सुरु गरेर आफैले व्यवसाय गर्नुभयो भने राम्रो हुन्छ। बाहिर गए पनि अर्का देशमा कति खट्नुपर्छ, 12-18 घन्टा खटेर काम गर्नुपर्छ, दुःखै गर्नुपर्छ। आफ्नो भए आफूले गरेदेखि आफ्नो ठाउँमा गरे आफ्नै हुन्छ। बाहिर न जानुभन्दा आफ्नै आफैले गऱ्यो भने राम्रो हुन्छ। आफैले अब पशुपालन गरे नि, खेती किसान गरे नि, जे गरे नि आफ्नै गऱ्यो भने राम्रो हुन्छ। बाहिर जानुभन्दा यहीँ गर्न राम्रो हुन्छ भन्ने चाहिँ मेरो नि हस्बेन्ड बाहिर गएर आउनुभएको 2 वर्ष, बाहिर गएर केही कमाइ भएन, यहाँ आएर अनि भैँसी नै पाल्यो। कृषि छ, पशुपालन छ, अब आफैले लगानी गर्यो भने गर्न सके त ठुल्ठुलो अब काम गर्न सक्ने, अलिअलि पैसा खर्च हुनेलाई त जे गर्न सक्ने पनि छ। अब सानोतिनो पैसा हुने, थोरै हुने, हामी जस्तो निम्न वर्गलाई अब पशुपालन छ, अब तरकारी खेतीहरू गरे भयो होइन।
यस्तै ल अब जग्गा भाडा साडा मिलेर लगानी गरेर गर्नलाई सानसानो काम गर्नलाई त्यति गाह्रो छैन रोजगारी बसे अब भङ्तारेर हिँडेर युवाहरूलाई पनि केही रोजगारीहरू मिलाइदियो भने अब उनीहरूलाई यो गरेर खाऊ भनेर राज्यले मिलाइदियो भने राम्रै उनीहरूलाई पनि हुन्थ्यो अब हामीलाई पनि हामी नि गरिरहेका छौँ होइन अब यहाँभन्दा नि अझ बढेर अझ माथि गर्न सके अलिअलि केही थप हामीलाई रात केही गर्दादेखि हामी नि थपेर अझ बढाएर गर्न सक्थ्यौँ हाम्रो नि छोराछोरी बाहिर जाने भन्छन् उनीहरूलाई पढ्न पुगे छैन होइन अब पढ्दै गएपछि माथि माथि खर्च बढ्छ अब बुढाबुढी बुवा आमा हुनुहुन्छ उहाँहरूलाई औषधि चाहियो दिनहुँ औषधि खानुपर्छ अब अलि हामीलाई योभन्दा अलिक खर्च अलिक बढ्दै बढ्दै जान्छ हामीलाई नि केही रात भयो अलि राम्रो हुन्थ्यो भन्ने सोचेको छ मान्छे पशु बिरामी हुन्छ उत्तिखेर हातमा पैसा हुँदैन उपचार गर्नु पऱ्यो पशुलाई अब दाना ढुटो ल्याउँदा एकचोटिमा 1 लाख 1.5 लाखको ल्याउनुपर्छ अब समस्याहरू त पैसा त्यो सबैभन्दा ठुलो त पैसाकै हो घाँसको समस्या छ घाँस अब जम्मै अब यो खेतीयोग्य जग्गा जम्मै अब टहरा बनाउने प्लटिङ गर्ने भइसक्यो अब घाँसहरू लिन टाढा टाढा जानुपर्छ परालहरू खोज्न टाढा टाढा पुग्नुपर्ने हुन्छ अब भने त मूल्य पनि पाउँदैन हजुर रोग लाग्दा नि अब रोग लाग्छ वस्तुलाई रोग लाग्यो यही रोग भन्ने थाहा हुँदैन भेटनरी खोज्न जानु पऱ्यो फोन गर्नु पऱ्यो कतिचोटि फोन गर्दा भेटनरीहरू आउनुहुन्न अब कोही अफिस भन्छन् कोही के भन्छन् गाह्रो छ भेटनरी पनि भन्ने बित्तिकै औषधि पाइँदैन औषधिको मूल्य किन्नलाई साह्रै महँगो छ अब एउटा नामलेकै औषधि खुवाउनु पऱ्यो भने 2-3 हजार पर्छ हामीलाई छ नि अब गाई पालेका छौँ गाईलाई अब जाडो महिना आएपछि यहाँ त सोतार हुँदैन पत्कर हुँदैन हाल्ने ओछ्याउने हुँदैन हामीलाई म्याटहरू यस्तो सहयोग गरिदियो भने अब यस्तो छर्ने बेला बिउ बिजनहरू अब जैको घाँसहरूको त्यस्तो बिउहरूको सहयोग गरिदियो भने जस्तो लाग्छ अब यो राज्यले यो धेरै खेतीयोग्य जग्गाहरू प्लटिङ नगर्दै हुन्थ्यो अब एउटा एउटा ठाउँमा छुट्याएर पशुपालन गर्न तरकारी खेती गर्न छुट्टा छुट्टै बनाएर दिए राम्रो हुन्थ्यो अब कति मान्छे बेरोजगार भएर बसेछन् गाई भुसी पाल्ने अब पशु तरकारी खेती गर्नेहरूलाई सबैलाई यो सबैभन्दा ठुलो चाहिँ यो प्लटिङहरू गरेर नराखे हुने भन्ने हाम्रो धारणा छ इन्दिरा दुलालको फार्ममा जाँदा इन्दिराको श्रीमान गोविन्द दुलाल बजारमा दुध पुर्याएर भर्खरै आइपुग्नु भएको थियो फार्म पुग्ना साथ गाई भैँसीलाई केही बेर घाँस खुवाएर मात्रै उहाँले हामीसँग कुराकानी गर्नुभयो खासै अब विदेशमा गएर बस्यो 2 वर्ष गस्यो देश त्यस्तो धेरै कमाउन नि सकिएन अब त्यहाँ पनि दुःखै गर्नुपर्ने त्यहाँभन्दा यहीँ हुन्छ भन्ने भयो अनि पछि अब म अलिकति त्यो लडेर नसक्ने पनि भएर एक्सटेन्ड भएर अब यो ढाड भाँच्यो त्यो पछि अनि मैले नसकेपछि अनि गाउँ छोडेर यहाँ आएर काम सुरु गरियो अब विदेशमा भन्दा यहीँ गऱ्यो भने अब भैँसी पालन गऱ्यो अलि राम्रोसित गऱ्यो भनेदेखि व्यवस्थित गरेर गऱ्यो भने हुन्छ नहुने होइन भनेर अनि यहीँ सुरु गऱ्यो हामीले त्यहाँ पनि अब 12-13 घन्टा काम गर्नु पऱ्यो लगातार नन स्टप गर्नु पऱ्यो ड्युटी गर्नु पऱ्यो अब त्यहाँ गर्दा आफ्नो उनीहरूको तालमा काम अब उनीहरूले जति भन्छ त्यति खटाअनुसार काम गर्नु पऱ्यो यहाँ आफ्नो काम भने चाहिँ आफ्नो आफ्नो हिसाबले आफ्नो काम सकेर फटाफट सबै मिलेर गऱ्यो भने राम्रो भन्न उहाँभन्दा यहाँ अलिकति राम्रै हो उहाँ पनि दुःखै छ काम गर्नलाई म चाहिँ खासै अब यहाँको अब भैँसी किन्ने दाना ल्याइदिने दुध पुर्याउने मेरो चाहिँ अलिकति शारीरिक समस्या भएको कारणले म धेरै अरू भारी काम गरेर अलि नसक्ने कि विशेष गरेर दुध बेचिदिने भैँसी किन्ने गाई किन्ने दाना ल्याउने यति मात्रै हो मेरो युवाहरूलाई अब विदेश नजानु त अब भन्न नि अब रोक्न नि सक्दैन किनभने राज्यले पनि अलिकति हेरेको छैन अनि अहिले त लगभग गाउँतिर दुध पनि अलिकति राम्रोसित व्यापार अलिक कम भइरहेको छ यही कामको लागि अनि तरकारी खेती अरू गर्नेहरूलाई नि अलिकति चाहिँ अब इन्डियाबाट दुध आउने इन्डियाबाट तरकारी आउने गरेर दुध फाल्नुपर्ने कहिलेकाहीँ तरकारी फाल्नुपर्ने त्यो अवस्थाले चाहिँ अलिकति गाह्रो भएर सरकारले राज्यले हेरिदियो र अब इन्डियाको दुध रोक्ने इन्डियाको तरकारी रोकेर विषारी तरकारीहरूलाई इन्डियाकोलाई रोकेर दुधलाई पनि अब उताको रोकेर हाम्रोलाई यहाँबाट अलिकति नेपालकै दुधलाई चाहिँ राम्रो व्यवस्थित गरेर यसलाई नै बेच्यो भनेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ खास चाहिँ अनि अब त्यो भएर पनि अब इन्डियाको दुध तरकारी आएको कारणले नि यहाँको युवाहरूले चाहिँ अब यहाँ गरेअनुसार भाउ नपाएको कारणले नै युवाहरू बाहिर जानु परेको त्यसरी नै छ कि अलिकति चाहिँ युवाहरूलाई यस्तै अब राम्रैसित यस्तै कसैले तरकारी खेती गर्ने कसैले पशुपालन गरिदिएदेखि राम्रो हुन्थ्यो अब सरकारले पनि केही सहयोग आएर अनि युवाहरूले आफूले पनि लागेर काम गरेर पहिला आफूले गर्न सुरु गरेर अनि त्यहाँबाट मात्रै अनि सहयोगको पछि गर्ने हो कि अब एकैचोटि त अब पैसा अब सरकारले दिएर यो काम गर भन्दा त अप्ठ्यारो छ त्यस्तो गरिदियो अब युवाले आफूले सुरु गरेर काम गर्यो भने हुन्छ नहुने होइन भैँसी पालन तरकारी खेती गर्यो भने नहुने होइन इन्दिरा दुलालको गोठसँगै केदार प्रसाद सन्जेल र रामप्रसाद तिमिलसेनाको पनि गोठ रहेको छ उहाँहरूले पनि युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट 2 लाख रुपियाँ ऋण पाएर यो व्यवसाय सुरु गर्नु भएको हो
यो तीन वर्ष भयो सुरु गरे चाहिँ भतु अहिले आठ वटा छन् सुरुमा चाहिँ पाँच वटाबाट सुरु गरे त्यो भन्दा अगाडि चाहिँ म च्याउ खेती गर्थेँ बाह्र तेह्र वर्ष जति च्याउ खेतीमै काम गरेँ अनि इन्डियाबाट चाहिँ च्याउ सस्तोमा दिने यताको परालको भाउ महँगो च्याउ खेतीमै अनि गर्दाखेरि लगानी अनुसारको कमाइ नहुने भएर अनि पशु नै पाल्ने भन्ने सोच आयो अनि त्यहाँबाट सुरु गरेँ सुरु लगानी दस लाख जस्तो सुरु गर्दाखेरि सबै नयाँ नै सृष्टि भयो होइन स्वरोजगारबाट मैले दुई लाख ऋण लिएको छु त्यसबाट अब वस्तु थप्ने अनि जस निकै राम्रो सहयोग भएको छ यो चाहिँ आफ्नै पेसा भयो आफ्नो तरिकाले गर्न पाइयो अर्काको दबाब पनि परेन अनि आफ्नै तरिकाले गर्दा नाफा घाटा आफैमा हुने भयो 75 सालदेखि सुरु गरेँ सुरुमा दुईवटाबाट सुरु गरेँ अहिले 14 वटा छ जस राम्रै छ अहिलेसम्म मैले स्वरोजगारको पैसा लिएँ चाहिँ भारत दुई चार महिना भयो स्वरोजगारको चाहिँ डेरीमा दुध ल्याइरहेको थियो डेरी सबैले चाहिँ यस्तो यस्तो आएको छ सबलाई ब्याजमा 2 लाख अहिले दिया स्वरोजगारले भन्ने कुरा भएर अनि हामीले फर्म बुझाएर अनि 2 लाख सुकृति गरेर ल्याएर किस्त तिरिरहेको छ राम्रै लाग्छ घर परिवारसँग घुलमिल भइयो होइन देश विदेश जानु परेन यी स्वदेशमै केही गर केही फलौँ भन्ने कुरा भएर राम्रै हुन्छ जसलाई गरे युवालाई स्वरोजगार र उद्यमशील बनाउन युवा तथा राज्यले के गर्नु पर्ला भन्ने प्रश्नमा उहाँहरूको जवाफ पनि इन्दिरा र गोविन्द दुलालको जस्तै जस्तै छ अब जागिरै मात्रै पाउने भन्ने कुरा हुँदैन अब आफ्नो पेसा गर भनेदेखि आफ्नो तरिकाले गर्न नि पाइयो सबै युवाहरूलाई अब विदेशै पलायन हुनुपर्छ भन्ने नि छैन नेपालमा पनि आफूले मेहनत गर भने जस हुन्छ साउदी कतार मलेसिया जानुभन्दा चाहिँ नेपालमै केही उपलब्धि हुन्छ जस्तो लाग्छ राज्यले चाहिँ पशुपालन यो चाहिँ अब प्लटिङ गर्ने अनेक थरी व्यवस्था भएको कारणले यो चाहिँ पशुपालन यो तरकारी खेती यसलाई चाहिँ छुट्टै एउटा ठाउँ दियोस् अनि त्यो ठाउँमा चाहिँ जोस् धेरै वर्षसम्म हामीले गर्न पाइयोस् कि यो ठाउँमा गऱ्यो दुई तिन वर्ष फेरि अर्को ठाउँमा सर्ने यस्तो नभएर एकै ठाउँमा चाहिँ गरिरहन पाइयो भने लगानी फेरि अब यो बनाउनेहरू नि झन्झट हुन्छ खर्च हुन्छ अनि फेरि यसको लागि अब अनुदान के हुन्छ कृषकले जुन पाउनुपर्ने हो त्यसैले पाओस् कि जुन अब देखवाटी रूपमा भएकोहरूलाई पाइरहेका छन् भने यो किसानले वास्तविक किसानले नै पाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो युवाहरूलाई अब जोस जाँगर हुनु पर्यो होइन पढेर सबैलाई जाहिर पाउँछ नि छैन अब बाख्रा पालन अब कुखुरा पालन बुङ्गुर पालन हरेक हुन्छ वस्तु पालन हरेक चिज गऱ्यो भने तरकारी खेती गऱ्यो भने अब राज्यले सहयोग गर्यो भने युवाहरू विदेश जानु पर्दैन भन्ने आशा हुन्छ भर्खरै हामीले पशुपालन गरिरहेका युवा उद्यमीका आवाज सुन्यौँ यी आशावादी आवाजहरू प्रतिनिधि आवाज मात्रै हुन् लाखौँ युवाहरूमध्ये उद्यम गरिरहेका हजारौँ युवाहरूको आवाज यिनै हुन् सकारात्मक सोच भएका जोशीला मेहनती र अध्ययनशील युवाहरू राज्यलाई आवश्यक छ भने ती युवाहरूलाई स्वरोजगार र उद्यमशीलताको बाटो देखाई गन्तव्यमा पुर्याउने जिम्मेवारी राज्यको हो हौस् त कार्यक्रमको समय आजका लागि यति नै यो कार्यक्रम यहाँहरूले हरेक शनिबार बिहान 9 बजे हेर्न सक्नुहुनेछ यसका साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट युट्युब च्यानल मोबाइल एप अनि फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ यस्तै विषयवस्तु लिएर अर्को साता फेरि पनि उपस्थित हुने नै छौँ त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार